दर्शकबिन नमस्कार। छलफल संवाद अनि बहस मार्फत सत्य नजिक पुग्ने हाम्रो यात्रा निरन्तर जारी छ। राति सुत्दा नेपालको भूमि हुने बिहान बिउजिँदा भारतको भूमि बन्ने जङ्गे पिलरहरू पटक पटक हराइने र त्यही विषयमा निरन्तर छलफल मात्र गरिराख्न पर्ने यो विडम्बना कहिलेसम्म रहने? माछी मार्न जाउन दाजै काला पानीमा भन्ने गीत मात्रै गाइरहने? सधैँभरि हामी सीमा विवादमा अल्झिराख्न सक्दैनौँ। काला पानीमा भारतका सेनाहरू अहिले पनि रहिराखेका छन्। थुप्रै राजनीतिक दलहरूले त्यो सेना हटाउनुपर्छ, लखेट्नुपर्छ भनेर जनताबाट मत कलेक्सन गर्ने, तर समस्याहरू जिउका त्यौँ रहने। यो विडम्बनाबाट अब हामीले त्यसको चाहिँ निवारण खोज्नुपर्छ, त्यसको समाधान खोज्नुपर्छ। त्यसको निम्ति आज हामी छलफल गर्न हामीसँग हुनुहुन्छ मदन पुरस्कार विजेता एवं सीमाविद बुद्धिनारायण श्रेष्ठ। बुद्धि सर, कार्यक्रम वादे वादे जायते तत्त्वबोधमा यहाँलाई स्वागत छ। धन्यवाद छ। म कार्यक्रमको सुरुवातमा तपाईलाई यो सीमाको विषयवस्तु जुन छ यसको चाहिँ विषयमा इतिहासकालदेखि अहिलेको विषयवस्तु प्रवेश गर्नको निम्ति म अनुरोध गर्छु। यो चाहिँ कसरी कहाँबाट विवाद सुरु भयो, यसको ऐतिहासिक पाटोबाट म चाहिँ तपाईलाई जिज्ञासा राख्न चाहन्छु। हाम्रो नेपालको सीमाको कुरा गर्दाखेरि हामीले नेपाल र चीनको पनि कुरा गर्नुपर्छ, नेपाल र भारतको पनि कुरा गर्नुपर्छ। पहिले नेपाल र चीनको कुरा गरौँ भनेदेखि चाहिँ अब सन् 1960मा सीमा सम्झौता भयो, सन् 1961मा सीमा सन्धि नै भयो, अनि त्यो सन्धिको आधारमा सन् 1962-63मा सीमाङ्कन भयो, खम्बाहरू स्थापना भए, त्यसको तथ्याङ्कहरू राखियो। त्यसपछि आएर नक्सा बन्यो। अर्को फेजमा जब नक्सा बन्यो, दुवै देशको सीमा रेखा देखिने गरेर नक्साहरू बने। अनि अर्को कुरो चाहिँ नक्सा बनिसकेपछि चाहिँ दुवै देशका परराष्ट्र मन्त्रीहरूले आफ्नो देशको सर्वाधिकार सम्पन्न पदाधिकारीको हैसियतले सीमा प्रोटोकलमा हस्ताक्षर गरे, नेपालको परराष्ट्र मन्त्री र चीनको परराष्ट्र मन्त्रीले। त्यसपछि त्यो सीमा प्रोटोकल अब सन् 1963मा पहिले भएको थियो, पहिलो सही भएको थियो। 1979मा नवीकरण भयो, 1988मा नवीकरण भयो, अनि 2006देखि अर्को नवीकरण गर्ने कुरा आइराखेको छ। यो लिपुलेख, लिम्पिया, धुरा यी शब्दहरू पटक पटक राजनीतिक दलहरूले प्रयोग गरिरहेका छन्। यी समस्याहरू निरन्तर छलफल संवाद गरिरहेका। के हो यो विषय? अलि जनताले बुझ्ने गरी भनिदिनुहोस्। हो, यो चाहिँ नेपाल र भारतको सीमाको कुरा आयो कि अब लिपुलेख, कालापानी, लिम्पियाधुरा भनेको हाम्रो दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको वडा नम्बर 1मा पर्छ र यो भूभाग नेपालको भूभाग हो। तर भारत र चीनको बिचमा सन् 1962 नोभेम्बरमा सीमा युद्ध भयो, घमासान युद्ध भयो र घमासान युद्ध भएपछि अनि भारतको हार भयो। त्यो बेलामा भारतको प्रधानमन्त्री जवाहरलाल नेहरू थियो। भारतीय सञ्चार माध्यमले, सञ्चारकर्मीले जवाहरलाललाई सोधे, हाम्रो भारतीय सेनाको अवस्था के छ भन्दा जवाहरलाल नेहरूले के जवाफ दिएको थियो भनेदेखि भारतीय फौज बहादुरी के साथ पीछे हट रहे भनेर भनेको थियो। अनि त्यो पछि हट्ने क्रममा हाम्रो नेपालको लिपुलेख, कालापानी, लिम्पियाधुरामा आएर भारतीय सेनाहरू बस्यो र त्यहाँ त्यो बेलामा चाहिँ सामरिक महत्त्वको कुरो थियो। र लिपुलेख भन्ज्याङ यस्तो छ, दुईटा थुम्को 20,276 फिट दुईटा थुम्कोको बिचमा घाँटी परेको भाग छ र घाँटी परेको भागमा चाहिँ भारतीयहरूले अब कालापानीमा बसेर त्यो चिनियाहरू ताक्लाकोटतिरबाट यो चाहिँ अब लिपुलेखको घाँटीबाट आयो भने हामी बन्दुकले ठोकेर फिर्ता पठाउँछौँ, हाम्रो गोली सकियो भने पनि 20,276 फिट अल्को थुम्कोबाट ढुङ्गा लडाएर पनि उनीहरूलाई रोक्छौँ भनेर झडप्प अकुपाई गरेर ओगटेर बसे। अहिलेसम्म ओगटिएर बसिराखेका छन्। तर त्यसको लाल पूर्जा चाहिँ हामीसँग छ। प्रमाण अनुसार हाम्रो हो, पुरानो नक्सा, दस्तावेज, कागजात र अब सन्धि सन् 1816 4 मार्चको सन्धिले पनि अब कालीको सिमाना देखाएको छ, नेपालको पश्चिम सिमाना। त्यो हाम्रो भाग हो, तर भारतले अकुपाई गरेर लाल पूर्जा हाम्रो छ, प्रमाण हाम्रो छ, सबै तथ्यको आधारमा हामी मजबुत छौँ।
तर लिपु लेक किन हाम्रो हुन सकिरहेको छैन बुद्धि सर भनिदिनुहोस्। हो यो चाहिँ खास गरेर अब म बाध्य हुन्छु यो भन्नलाई कि हामी तपाईँले त यो सीमा सम्बन्धमा जानकारी गराउने, तपाईँ सञ्चारकर्मीले पनि ल है फल्ना ठाउँमा मिचिएको छ सरकारले हेर्नुपर्छ भनेर भन्नुपर्छ भन्यो कि। तर अब हामीले बाहिरबाट विद्युत वर्गले उठाएको कुरो सरकारले टेकअप गर्नुपर्छ। सीमा भनेको दुवै देशको सरकारको संयुक्त मामिला हो र हाम्रो यो चाहिँ खास गरेर कालापानी लिपु लेकको चाहिँ हाम्रो सरकारी संयन्त्रबाट खास गरेर प्रधानमन्त्रीको स्तरमा कुराकानी गर्न नसकेको कारणले गर्दाखेरि हो। कतिपय समयमा चाहिँ दुई देशको प्रधानमन्त्रीको भेट हुन्छ कि भेट हुने हुन्छ, वार्ता हुनुहुन्छ, तर सुरुमा यो एउटा अब एजेन्डामा कहिले पनि नपरेको हुनाले अब यो कालापानीको वार्ता अहिलेसम्म भएको छैन। यद्यपि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा प्रधानमन्त्री गइसके सबभन्दा पहिलोचोटि भ्रमण गर्दा सन् 2014 को अगस्तमा अथवा साउने सोमबारको दिन पारेर ऊ मोदी पशुपतिनाथको चाहिँ दर्शन गर्न आएको बेलामा अनि एउटा संयन्त्र बनेको छ। कालापानी र सुस्ताको विषयमा दुवै देशका परराष्ट्र मन्त्रीहरूले तल्लो तहबाट प्राविधिक जानकारी लिएर प्रतिवेदन बनाएर आफ्नो सरकारमा पेश गर्ने भनेर भनियो कि। अब दुःखको कुरा त्यो परराष्ट्र सचिव स्तरको संयन्त्र अहिलेसम्म त्यसले काम गरेको छैन। सन् 2014मा भनेको हो कि त्यही बेलामा चाहिँ भारत र नेपाल अथवा नेपाल र भारतको बिचमा चाहिँ बोर्डर वर्किङ ग्रुप गठन भयो। नापी विभागको महानिर्देशक नेपालको, भारतको सर्वे अफ इन्डियाको सर्वेयर जनरलको संयोजकत्वमा बोर्डर वर्किङ ग्रुप गठन भएको छ। त्यसको मुन्तिर दुवै देशको उप महानिर्देशकको अब लेभलमा सर्वे अफिसियल्स कमिटी बनेको छ। त्यसभन्दा तल हाम्रो जिल्लाको सिडिओ, भारतको डिस्ट्रिक्ट मेजिस्ट्रेटको जोइन्ट संयोजकत्वमा फिल्ड सर्वे टिम गठन भएको छ। त्यसले बेला बेलामा काम गरिरहेको छ, अब खम्बाहरू मर्मत गर्ने इत्यादि गर्ने काम। तर त्यो सिडिओ र डिएमको टोलीले सन् 2022सम्ममा सम्पूर्ण समाप्त गर्ने भनेको, अहिले आदि पनि समाप्त भएको छैन, 2021 भइसक्यो। त्यस कारणले यस्तो संयन्त्र त छ, तर त्यो संयन्त्रले प्रभावकारी रूपमा तोकिएको समयमा लक्ष्य चाहिँ तोकिएकोमा हासिल गर्न सकेको छैन। यो संयन्त्र सबै बन्दा बन्दै पनि होइन तोकिएको समयमा काम सम्पन्न नहुने कारण के हुन सक्छ र त्यसलाई हामीले तोकिएकै समयमा जुन विवादहरूलाई हल गर्न उपाय के छन् भन्ने लाग्छ? तपाईँले राम्रो प्रश्न गर्नुभयो कि जस्तो भनौँ। अब तपाईँको प्रश्नमा म चाहिँ भन्न चाहन्छु, जस्तो मैले भने कालापानी सुस्ताको सम्बन्धमा दुवै देशका परराष्ट्र सचिवले हेर्ने भनौँ। जमिन त हाम्रो मिचिएको छ नि, हामीले पहल गर्नुपर्ने हो नि त। ल सन् 2014मा संयन्त्र बनेको, परराष्ट्र सचिवको संयन्त्रको त्यो कुराकानी गर्नु पर्यो, कुरा उठाउनु पर्यो भनेर नेपालले कहिले पनि भन्न सकेन। हेर्नुहोस्, अब दुवै देशका परराष्ट्र मन्त्रीहरूको बिचमा छलफल हुन नसक्नुको कारण केही छ? अब कारण चाहिँ के भनेदेखि, अब मैले जाने बुझेअनुसार उच्च स्तरीय भ्रमणमा अथवा कूटनीतिक पहलकोमा चाहिँ छलफल गर्दाखेरि पहिले नै त्यो एजेन्डा राख्नुपर्छ। जस्तो भनौँ, अब हाम्रो नेपालबाट प्रधानमन्त्री जाने हो भने परराष्ट्र मन्त्री जाँदाखेरि चाहिँ पहिले नै छलफल गर्ने एजेन्डा यही हुन् भनेर जानुपर्छ अघि। त्यसमा चाहिँ नेपालले त्यो एजेन्डा राख्न खोजे तापनि भारतले कहिले पनि त्यो एजेन्डालाई प्राथमिकता दिएन अनि छलफल हुन सकेन। अब नेपालले त छलफल गरौँ न महोदय त्यसकारण भनेर भन्न सक्नुपर्ने, यो भन्न नसक्नका कारणले गर्दाखेरि छलफल भएको छैन। म यो कुरा भन्दछु। समस्या हाम्रो हो होइन, तपाईँले भने अनुरूप हामीले नै पहल कदमी लिन पर्ने अवस्था पनि छ होइन। यदि भारतले, हामीले पहल कदमी लिँदै भारतले बेवास्ता गरेको खण्डमा हामीसँग वैकल्पिक उपायहरू केही छन्? छन्। यो पनि राम्रो प्रश्न सोध्नुभयो होला हो कि। सबभन्दा पहिले त हामीले सौहार्दपूर्ण तरिकाले कुराकानी गर्नु पर्यो। कुराकानी गर्न मिलेन भने हामीले भन्नु पर्यो अब छिमेकी ख्वामित, अब के अरे यो ख्वामित शब्द चाहिँ अब पृथ्वीनारायण शाहको शब्दबाट म बडो साबट लिएको हुँ। ख्वामित यदि हामीले
भनौँ आपसी वार्ता गर्न तपाईँ तत्पर हुनु भन्नुभन्देखि हामी अन्य छिमेकी विश्वका नेपालको छिमेकी देशहरूलाई पनि हामी आह्वान गर्छौँ है भन्नु पर्यो। किनभने अहिले नेपालको डिप्लोमेटिक रिलेसन विश्वको 162 देशमा डिप्लोमेटिक रिलेसन भइसकेको छ होइन। त्यस कारणले त्यो दबाब सिर्जना गर्नु पर्थ्यो भारतलाई, त्यो दबाब सिर्जना गर्न सकिएको छैन। र अब अर्को कुरो चाहिँ हाम्रा मन्त्रीहरू प्रधानमन्त्रीहरू विभिन्न चाहिँ समयमा चाहिँ भाग लिन जान्छन्, अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन जान्छन्। त्यो भाग लिन गएकोमा साइड लाइनमा पनि यो कुरा हुनुपर्ने हो, यो कुरा हुन सकेको छैन। त्यो साइड लाइनमा हुने कुराको पहिले नै जानकारी दिएर गर्नुपर्ने हो नि त। भर्खरै हाम्रो नयाँ परराष्ट्र मन्त्री अब डाक्टर खड्का नियुक्ति हुनुभएको छ, भर्खरै संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर आउनुभयो अघि। उहाँले भारतीय विदेश मन्त्रीलाई चाहिँ साइड लाइनमा कुरा गर्नलाई पहिले पहल गर्नुपर्ने थियो। यो कुरा पहल नगरिएको कारणले गर्दाखेरि यस्तो भएको छ। तपाईँलाई एउटा इक्जाम्पल दिउँ, गत वर्षमा अब रसियामा समिट भएको थियो, त्यसमा चाहिँ अब भारतको विदेश मन्त्री पाकिस्तानको विदेश मन्त्री पनि गएका थिए। तर रुसको विदेश मन्त्रीको पहलमा कार्यक्रम सकिएपछि साइड लाइनमा भारत र पाकिस्तानको विदेश मन्त्रीको बिचमा कुराकानी गर्ने प्रबन्ध मिलाए चीनको विदेश मन्त्रीले। अब उहाँहरू भारत र चीनको विदेश मन्त्रीको रूपमा चाहिँ बिचमा चाहिँ कुराकानी भयो, सम्बन्ध अलिकति न्यानोपना आएको छ नि त। त्यस्तै गरेर हामीले पनि यो दबाब सिर्जना गर्नुपर्ने हो, यो गर्न सकिएको छैन। अर्को कुरो चाहिँ के भने यसरी दबाब सिर्जना गर्दा पनि भएन भनेदेखि चाहिँ हामीले भारतलाई भन्नुपर्छ अब सौहार्दपूर्ण कुरा तरिकाले मिलेर तपाईँहरू कुरा गर्न चाहनुहुन्न भने हामी चाहिँ तेस्रो देशलाई मेडिएटरको रूपमा हामी आह्वान गर्छौँ है भनेर भन्नु सक्नु पर्यो। अन्तर्राष्ट्रिय फोरमलाई अधिकतम रूपमा हामीले सदुपयोग गर्ने प्रयत्न गर्नु पर्यो भन्ने कुरा। जस्तै यो आम मान्छेहरूले अथवा विभिन्न राजनीतिक दलका नेताहरूले पनि सीमामा पर्खाल लाउनुपर्छ भन्ने कुरा बेला बेला उठाइराखेको देखिन्छ। के यो कुरा सम्भव देख्नुहुन्छ तपाईँ? अब यो सम्भव छ छैन भन्ने कुरो अहिलेको सभ्य दृश्य हेरिरहनु भएको श्रोतालाई म के भन्न चाहन्छु भनेदेखि आजभन्दा 4 दिन अगाडि भुटानले भारतसँगको सिमानामा फलामको डन्डी ओछ्याएर सीमामा अब फलामको बार लगायो। हेर्नुहोस्, अब भुटानको फुन्चोलिङ र भारतको जयगाउँको बिचमा चाहिँ फलामको पर्खाल लाउन सुरु गरिसकेको छ। अब भुटानको परराष्ट्र मामिला भारतको हातमा छ, रक्षा मामिला भारतको हातमा छ। तर भुटानले त सिमानामा त अब फलामको बार लगाउन सुरु गर्यो नि। यो परिप्रेक्ष्यमा हेर्दाखेरि र भारत र पाकिस्तानको बिचमा फलामे पर्खालै छ। भारत र बङ्गलादेशको बिचमा 746 किलोमिटरमा चाहिँ अब काँडे तारबार लगाएको छ, अरू बाँकी लाउन बाँकी छ। भारत र म्यानमारमा पनि केही किलोमिटरमा काँडे तार लगाएको छ भने नेपालमा र भारतमा को बिचको सिमानालाई काँडे तारबार लगाउनु हुन्छ कि हुँदैन, मिल्छ कि मिल्दैन भन्ने कुरो आम चासोको कुरा हो। तर म के भन्छु भनेदेखि यदि सीमालाई अब सुरक्षित गर्ने हो भनेदेखि अन्तिम विकल्प चाहिँ काँडे तारै लगाउने हो, पर्खाल लाउन चाहिँ अलि व्यवहारिक हुँदैन। तर म के भन्छु भनेदेखि काँडे तार लाउँदाखेरि चाहिँ लगभग 3-4 किलोमिटरमा आवागमनको सुविधा दिनुपर्छ, एक्जिट र इन्ट्री पोइन्ट हुनुपर्छ। त्यहाँबाट चाहिँ नेपाली बासिन्दा पनि भारतीय बासिन्दा पनि 2-3 किलोमिटर 4 किलोमिटर हिँडेपछि अन्तर्राष्ट्रिय सीमा पार गर्न सकुन्। बाहिरबाट आउँदाखेरि पनि सीमा पार गरेर घरभित्र देशभित्र आउँदा 2-3 किलोमिटर हेरेपछि आफ्नो घरमा आउन सकुन्, त्यो प्रबन्ध गर्नुपर्छ। वारपार ड्याम्म अमेरिका र मेक्सिकोको बिचमा फलामे पर्खाल लाए जस्तो डम्म पार्न हुँदैन। ठाउँ ठाउँमा इन्ट्री एक्जिट र इन्ट्रीको पोइन्ट चाहिँ बनाउनुपर्छ। अन्तिममा यसको निमित्त चाहिँ पहिले सीमा खम्बालाई दुरुस्त पार्नुपर्छ। हेर्नुहोस्, तपाईँलाई भनौँ नेपाल र भारतको बिचमा 8553 थान सीमा खम्बा गाड्ने भन्ने नक्सामा अङ्कन गरिएको छ। तर त्यसमध्येमा लगभग गरेर
2700 थान मात्रै सीमा खम्बा राखिएको छ। त्यसमध्ये पनि लगभग गरेर 400 सीमा खम्बा त लोप भइसकेको छ। यो जम्मै खम्बालाई दुरुस्त पारेर 10 गजा क्षेत्रलाई एकदम इन्ट्याक्ट पारिसकेपछि अनि अन्तिमको बेलामा चाहिँ अब सीमामा काँडे तारबार लगाउने हो। त्यो आखिर 5 वर्ष 10 वर्ष 15 20 वर्षपछि होला। यो कसको कारणले भइरहेको छैन? तपाईँले भने जुन नक्साङ्कनको आधारमा पिलरहरू गाडिनु पर्ने थियो होइन, यो कसको कारणले भइरहेको छैन? यो काम किन रोकिरहेको छ? अब कसलाई दोषी देख्नु? उपमाको निमित्त तपाईँ र म छिमेकी थियौँ। तपाईँको 8 आना जग्गा, मेरो 8 आना जग्गामा। मैले चाहिँ तपाईँको 8 आना जग्गामा कोतरेर आधी आना जग्गा मिट्न लागेँ भने अब पर्खाल लगाऊँ है महोदय भनेर कसले भन्ने? मैले भन्ने कि तपाईँले भन्ने? मैले त कोतर्दैछु, तपाईँले भन्नु पर्यो यो पर्खाल लगाऊँ भनेपछि मैले पर्खाल लाउन चाहिनँ भने मैले कोतर्ने अभिप्राय अझ गरेको छु। तपाईँको 1 आना 1.5 आना मिच्ने यस्तै गरेर हाम्रो नेपालको सीमा मिचिएको छ। मर्क हामीलाई परेको छ नेपाललाई भने नेपालले पहल गर्नुपर्ने हो नि त। भनेपछि मुख्य दोषी चाहिँ यो देशको शासक वर्ग देखिए भन्न मिल्छ? एकदम। अब भनौँ अब म त अब राजनीतिक दलहरूको कुरा गर्छु। उहाँहरू जबसम्म संसदमा प्रतिपक्षी दलको रूपमा प्रमुख प्रतिपक्षी दलमा रहनुहुन्छ तबसम्म ल सीमा मिचियो हाम्रो, त्यस कारणले गर्दाखेरि जङ्गे खम्बा लोप गर्यो भनेर चाहिँ स्वर बुलन्द गर्नुहुन्छ अघि। अनि त्यही स्वरका कारणले गर्दाखेरि उहाँ केही समयपछि सरकारमा पनि पुग्नुहुन्छ। जब सरकारको कुर्सीमा बस्नुहुन्छ भनेदेखि सिमानाको कुरा केही गर्नुहुन्न उहाँले। यद्यपि भनौँ न अब भारतले कुराकानी गर्दाखेरि कुराकानी गर्न नमानेको होला अघि, तर अब पहल त गर्नु पर्यो नि। उपमाको निमित्त भारतले सन् 2019 को नोभेम्बर 2 मा नयाँ न्यू पोलिटिकल म्याप अफ इन्डिया बनायो। नेपालको लिपुले कालापानी लिम्पियाद्वारा जम्मै भारततर्फ हालेर नेपाल सरकारले परराष्ट्र मन्त्रालय तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले डिप्लोमेटिक नोट पठाए। कुरा गरौँ यसबारेमा, हाम्रो सीमा मिचिएको छ। 5 चोटि डिप्लोमेटिक नोट पठाउँदाखेरि पनि भारतले वास्ता गरेन, जवाफ दिएन अघि। अनि विवश भएर नेपालले चुच्चे नक्सा निकाल्यो त्यो बेलामा। अघि प्रधानमन्त्री केपी शर्मा ओली त्यो बेलामा पदमा हुनुहुन्थ्यो। चुच्चे नक्सा निकालेर त्यो भूभाग हाम्रोमा हालियो भने अब नक्सा त उहाँले निकाल्नु भयो, जमिनै फिर्ता लिने काम गर्नु पर्यो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पदमा भएको बेलामा संसदमा भन्नुभएको थियो नक्सा निकाल्न त के हो र, चुड्कीको कुरा निकाल्नु छौँ हामी, निकाल्छौँ, हामी त जमिनै फिर्ता लिन्छौँ भनेर भन्नुभएको थियो। तर उहाँले अब कार्यकाल पुरा 5 वर्षसम्म बस्ने इच्छा थियो गरेर उहाँको पुरा हुन दिएनन्, जमिन फिर्ता लिएको छैन। यो कुरो चाहिँ जुनसुकै सरकार आए तापनि राष्ट्रियतासँग जोडिएको हो। जुनसुकै सरकार आए पनि यो पहल गर्नुपर्छ। किनभने 1 वर्ग किलोमिटर भूभाग मिचियो भने हाम्रो त्यो वर्ग किलोमिटर भूभागमा 15 जना नेपाली नागरिक भारतीय बासिन्दा अथवा विदेशी बासिन्दा हुन सक्छन्। नेपालको क्षेत्रफल अहिले 1,47,181 वर्ग किलोमिटर प्लस छ चुच्चे नक्सा समेत गरेर। त्यसमध्येमा 50,000 वर्ग किलोमिटर भूभाग मिचियो भनेदेखि त हाम्रो 3 करोड जनतामध्ये 1 करोड जनता त विदेशी बासिन्दामा परिणत हुन्छन्। अनि विश्व मानचित्रमा नेपालको सिमाना सङ्कुचन हुँदै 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 आएर एक दिन नेपालको सिमाना नै विलय भयो भने अनि हाम्रो राष्ट्रियता कहाँ जान्छ? त्यसैले जुनसुकै सरकार आए तापनि सीमालाई संरक्षण गरेर सुदृढ गर्यो भनेदेखि नेपालको नाम अस्तित्व विश्वमा अस्तित्व रहिरहन्छ। होइन भने नेपालको नाम एक दिन विलय भएर जान्छ। यो सीमा मिचिँदै मिचिँदै गएर नेपालको सिमाना खिँदै गयो भने हामी तपाईँ नै खतम हुन्छौँ। यो चुच्चे नक्साको जुन एउटा फन्डा नै बन्यो होइन एक हिसाबले, अब जस्तो यो भूमि चाहिँ हामीले ठ्याक्क प्राप्त गर्नको लागि 1 2 3 के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई? त्यो चुच्चे नक्साले देखाएकोमा हजुर, त्यो सबभन्दा पहिला चाहिँ सौहार्दपूर्ण तरिकाले भारतसँग पुराना दस्तावेजका आधारमा एउटै टेबलमा बसेर आँखामा आँखा जुदाएर छाती फराकिलो पारेर टाउको ठाडो पारेर हामीले कुराकानी गर्न सक्नुपर्छ। भारत मानेन भने दोस्रो बुदा चाहिँ ल है महोदय तपाईँले मान्नु भएन, हामी मेडिएटर र त्यस्तो देशलाई तर कुरा के छ भने तेस्रो देशलाई मनाउनुको निमित्त भारतले पनि त्यो देशलाई मन्जुर गर्नुपर्छ भनौँ। हुनसक्छ यसमा चाहिँ सुगौली सन्धि 4 मार्च 1816 मा त वर्तमान भारतसँग गरेको होइन नि त।
ब्रिटिस इन्डियासँग गरेको। त्यसकारण ब्रिटिस इन्डियामा भनौँ अब युके को युनिभर्सिटी अफ डरहममा इन्टरनेसनल बाउन्ड्री रिसर्च युनिट भन्ने एउटा संस्था छ, त्यसले विश्वको चाहिँ सीमा मोनिटर गरिरहेको छ। हामीले युके गभर्मेन्टलाई चाहिँ हामीले गुहार्यौँ भने मध्यस्थता गर्न सक्छ, तर यसको लागि भारत पनि मन्जुर हुनु पर्यो। दोस्रो बुँदा हो कि तेस्रो बुँदा केही लागेन भनेदेखि चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलमा अब अथवा कार्टोग्राफिक डिभिजनमा नेपाल जान सक्छ। त्यति गर्दा पनि भएन भने अन्तिममा चाहिँ संयुक्त के अरे इन्टरनेसनल कोर्ट अफ जस्टिस अन्तर्राष्ट्रिय अदालतमा जान सक्छ। तर म के भन्न चाहन्छु भने यस्तो अन्तर्राष्ट्रिय अदालतमा अथवा संयुक्त राष्ट्रमा जाँदाखेरि धेरै लामो समय लाग्छ, मिहिनेत धेरै लाग्छ, पैसा धेरै लाग्छ, सरकारी वकिल राख्नु पर्यो, पैसा खन्याउनु पर्यो। त्यस कारणले गर्दा सबभन्दा राम्रो चाहिँ एक आपसमा एउटै टेबलमा बसेर अब दबाब सिर्जना गरेर कुराकानी गरेर मिलाउन राम्रो हो। भारत पनि नमिल्ने कुरा छैन, किनभने भारत पनि हाम्रो घनिष्ठ छिमेकी मुलुक हो चीनसँग जस्तै भने हामीले त पहल गर्न सक्नु पर्यो, कूटनीतिक पहल गर्नु पर्यो। हाम्रो कूटनीतिक पहल नै फितलो कमजोरपना इत्यादि रहेको छ र यसमा चातुर्यता देखाउनुपर्छ कि। अब पृथ्वीनारायण शाहकै कुरा गरौँ, पृथ्वीनारायण शाहले आफ्नो भनाइमा भनेको छ दक्षिणका चाहिँ देश महाचतुर छ, उसँग अब सतर्क हुनु पर्छ। उत्तरको बादशाह पनि कम छैन, उसँग पनि सामिप्य राख्नुपर्छ भनेर भनेको छ। दक्षिणको बादशाह चतुर भनेको हामी आफू पनि राम्रो गृह कार्य र त्यो चतुरभन्दा आफू महाचतुर भएर प्रस्तुत हुन सक्यो भनेदेखि त र भारतलाई बाध्य पार्न सक्यो भनेदेखि त हुन्छ नि। किनभने भारत पनि विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो हेर्नुहोस्, विश्वको ठुलो, उसको पनि छवि विश्वमा आफ्नै छवि छ। अब नेपालको लिपुले कालापानी लिम्पियाधुरा मिचिएको कुरा गर्न चाहँदैन भने भारतको मुहार धमिलो हुन्छ, अनुहार किचिक्क पर्छ महोदय। त्यस कारण कुरा गरौँ भनेर यो डिप्लोमेटिकल्ली कुरा उठाउनु पर्यो। म कुटनीति जानेको मान्छे होइन, परराष्ट्र मामिलामा मेरो केही दखल छैन कि, तर बोर्डर डिप्लोमेसी भनेको चाहिँ के भनेदेखि चाहिँ यसरी दबाब सिर्जना अथवा भनौँ अब हामीले भारतलाई मन्जुर गराउन सक्नु पर्यो। भारत पनि बेला बेलामा भारतले भनिरहेको छ त रोटीबेटीको सम्बन्ध छ भनेर भनेको, रोटीबेटीको सम्बन्ध छ भने त सिमानाको पनि सम्बन्धमा कुरा गरौँ न भनेर यो सिर्जना गर्ने चाहिँ नेपालकै अभिभावक कुरा हो। तर हेर्नुहोस् हाम्रो अब नेपालमा अब यस्ता कुरा हुँदैन। एउटा मन्त्रीमण्डल पूर्णता दिन पनि अब 2.5 महिना भइसक्यो, अहिलेसम्म मन्त्रीमण्डल पुरा भएको छैन है। सम्भवतः आज पुरा हुन्छ कि। त्यस कारणले आफ्नो मन्त्रीमण्डलको पुरा सदस्यलाई पनि नियुक्त गर्न नसक्ने अब कताबाट विदेशको मन्त्रालयको परराष्ट्र तपाईँले भने अनुरूप नि बुद्धि सर, जस्तो हाम्रो शासक वर्गहरू त कूटनीतिक रूपमा असफल देखिए होइन अहिलेसम्मको स्थितिलाई हेर्दा। अब मैले यो भन्दै गर्दा यो वर्ष हाम्रो जनगणनाको वर्ष पनि छ होइन, के अब लिपुलेक लगायत लिम्पियाधुरामा रहेका नेपाली जनताको जनगणना हुन्छ, सम्भव छ, के लाग्छ तपाईँलाई? तपाईँले भन्नुभयो हाम्रो शासक वर्ग कमजोर छन् भनेर, उनीहरूले नजानेको होइन। हेर्नुहोस् प्रत्येक प्रधानमन्त्रीलाई थाहा छ, हालको प्रधानमन्त्री देउवालाई पनि राम्रोसँग थाहा छ सिमाना मिचिएको कुरा। उहाँले प्रतिपक्षीमा रहँदा पनि सिमाना कालापानीको कुरा गर्नुपर्छ भनेर भन्नुभएको छ कि। जस्तो भारतले 2 नोभेम्बर 2019मा अब यसरी लिपुलेकको भाग चाहिँ मिचेर नक्सा बनाउँदाखेरि अब केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले सर्वदलीय चाहिँ भेला गराउनु भयो, विद्युत वर्गलाई पनि बोलाउनु भयो बालुवाटारमा। त्यो बेलामा देउवाले पनि अब कालापानीको बारेमा भारतसँग कुराकानी गर्नैपर्छ भन्नुभएको छ। यो रिटर्न छ, दस्तावेज छ, मैले किताबमा पनि हालेको छु। अहिले गर्नुपर्छ। हेर्नुहोस् अब सरकार अब जानेको छ, बुझेको छ, तर अगाडि बढ्न सकेको छैन। किन हो? यो विद्युत वर्गले अथवा श्रोता वर्गले नै भन्ने कुरा हो। तपाईँले जनगणनाको कुरा गर्नुभयो, हामीले चुच्चे नक्सा त निकाल्यौँ, लिम्पियाधुरासम्मको भाग हाम्रो हो भनेर निकाल्यौँ। अब जनगणना चाहिँ गर्नुपर्छ, एकदमै गर्नुपर्छ। यदि त्यो क्षेत्रको अब गुन्जी, कुटी, नाभी, जोलिङकाङ क्षेत्रको चाहिँ जनगणना गरिएन भनेदेखि यसमा भौगोलिक अखण्डतालाई आघात पर्छ, हाम्रो राष्ट्रियता सार्वभौमिकता प्रति चाहिँ
प्रतिकूल असर पर्छ। त्यस कारणले गर्नै पर्ने हुन्छ, गर्नुपर्छ। मैले यो कुरो चाहिँ हेर्नुहोस्, अब नयाँ पत्रिका दैनिकमा पनि केही हप्ता अगाडि निकालेको छु। सरकारले गर्न सक्छ त तपाईलाई? गर्न किन नसक्ने? मैले चाहिँ अब 3टा वैकल्पिक उपाय चाहिँ त्यहाँ अब सुझाव गरेको छु। पहिलो चाहिँ उपाय चाहिँ हाम्रो छाङ्ग्रुका जनतालाई सोधेर कुटी नाभी गुन्जीमा कति छन् मान्छे भनेर घरलौरी घरको नाम लिन सकिन्छ। किनभने छाङ्ग्रुको मान्छे उनीहरूको नातापाता गुन्जी कुटीमा छन्, मर्दा पर्दा जान्छन्, बिहाबारीमा पनि आउँछ जान्छन्, उताका मान्छे पनि छाङ्ग्रु आउँछन् भने छाङ्ग्रुको गाउँपालिकाको अध्यक्षलाई सोध्यो भने जान्न सकिन्छ, त्यहाँ लगत कस्न सकिन्छ। पहिलो कुरो एउटा। दोस्रो कुरो चाहिँ स्याटेलाइटको सहायताले त्यहाँको घरधुरी गन्ने। घरधुरी अब 370 घरधुरी छ भने त्यसलाई प्रत्येक घरधुरीमा 5 देखि 6 जना मान्छे बस्छन्, त्यसमा तथ्याङ्क बस्न सकिन्छ। तेस्रो वैकल्पिक उपाय भनेको चाहिँ के भने अहिले विकिपिडिया हेरियो भनेदेखि त्यहाँको घरधुरी सङ्ख्या पनि छ, जनसङ्ख्या पनि छ। भारतले त्यही क्षेत्रको सन् 2011मा जनगणना पनि गरेको थियो, त्यसको सङ्ख्या पनि छ। यसलाई एभरेजमा लिएर चाहिँ बसाउन सकिन्छ। म त के भन्छु भने हेर्नुहोस्, अब त्यो क्षेत्रमा हामीले नेपालको केन्द्रीय तथ्याङ्क विभागबाट गणक पठाउनुपर्छ। यदि अहिले भएका गणक अब जान सकेनन् भनेदेखि के गर्ने भन्ने कुरा आउँछ। भर्चुअल तरिकाले त तथ्याङ्क स्थापना गर्नै पर्छ, नत्र भने हाम्रो भौगोलिक अखण्डता कायम रहँदैन। किन मैले भनेको भने त्यहाँको जनगणना सम्म 2018मा भैरव रिसालले गर्नुभएको थियो, वरिष्ठ सञ्चारकर्मीले, उहाँ अझै हुनुहुन्छ भनिराख्नु भएको छ। मैले खरदार लेभलको गणक पठाएको भनेर भनेको छु। सम्म 2016मा नेपालमा आम निर्वाचन भएको बेलामा त्यहाँका गुन्जी कुटीका जनताले भोट दिएका थिए, नेपाली काङ्ग्रेसलाई भोट दिए। त्यसकारण नेपाली काङ्ग्रेस पार्टी भनेर चाहिँ के अरे विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भएका थिए। उनीहरू हाम्रो नेपालको चाहिँ इलेक्सनमा निर्वाचनमा त भोट दिएका थिए। यो कुरा प्रशस्त छ। त्यस कारणले यो जम्मै तथ्याङ्क केही नसके तापनि मेरो विचारले रवि हमाल जस्तोलाई नपठाइए तापनि हामीले चाहिँ अब भर्चुअल माध्यमबाट त्यहाँको तथ्याङ्क बचाउनै पर्छ। तपाईँको सञ्चार माध्यमद्वारा तपाईँ मार्फत म यो सरकारलाई पनि आह्वान गर्न चाहन्छु। मैले त आह्वान गरेको थिएँ। हेर्नुहोस्, नयाँ पत्रिकामा 3 हप्ता त्यति अगाडि निक्लिने बित्तिकै मैले त्यही दिन फोन गरेर राष्ट्रिय योजनाको उपाध्यक्ष डाक्टर विश्व पौडेल उहाँलाई यो गर्नुपर्छ है, कुनै पनि हातमा छोड्नु हुँदैन, केन्द्रीय तथ्याङ्क विभागलाई निर्देशन दिनुहोला भन्दाखेरि हामी छलफल गर्छौँ भन्नुभयो। अनि मैले फेरि त्यही दिनमा चाहिँ केन्द्रीय तथ्याङ्क विभागको महानिर्देशक रबिन लाल श्रेष्ठ जस्तो लाग्छ उहाँलाई फोन गरेँ। उहाँ अफिसमा हुनुहुँदो रहेछ। भोलिपल्ट बिहान उहाँले कल ब्याक गर्नुभयो। कल ब्याक गरेर मैले यो कुरा भनेको छु, महानिर्देशकज्यू यो राख्नुपर्छ है। यो त हाम्रो राष्ट्रियतासँग जोडिएको, सार्वभौमिकतासँग जोडिएको, भौगोलिक अखण्डतासँग जोडिएको। तपाईँ आज पदमा हुनुहुन्छ, तपाईँले पदमा हुँदा यो गर्न सक्नु भएन भने जब तपाईँ अवकाशित हुनुहुन्छ अनि खुइया गर्नुहुन्छ मैले किन जनगणना गराउन सकिनछु, यो लिपुलेक कालापानी लिम्पियाधुराको भनेर पछुतो पर्छ है भनेपछि हामी कोसिस गर्छौँ भनेर उहाँले भन्नुभएको छ है। मेरो विचारले यो हुन्छ, हालको सरकारले यो गराउँछ म दृढ विश्वासमा छु। तपाईँले भने अनुरूप अब पहिलो दायित्व त सरकारको नै भयो। यदि सरकारले त्यो गर्न सकेन भने युवा पुस्ता अथवा आम जनसमुदाय नै यसको निम्ति अग्रसर हुनुपर्छ भन्ने भाव तपाईँको देखेँ। मैले यो कुरा जोड्दै गर्दा अहिले जुन यो चीनले पनि हाम्रो सीमा अतिक्रमण गरिरहेको छ भन्ने विषयवस्तु उत्थान भइरहेछ, यसको चाहिँ सत्य अथवा तथ्य कुरा के हो राखिदिनुहोस् न। हो, बेला बेलामा यो कुरा उठिरहन्छ कि बेला बेलामा अघि। अब अहिले चाहिँ हाम्रो हुम्लाको लिमी नामका गाउँपालिकाको वडा नम्बर 6मा को जोडिएर चीनले 11 भवन बनायो भन्ने कुरा चाहिँ उठेको छ। गत साल 77 साल 1 वर्ष अगाडिको भदौतिर नै यो कुरा उठेको थियो। अब पूर्व मन्त्री तथा सांसद कर्णाली अञ्चलका सांसद जीवनबहादुर शाहले यो कुरा उठाउनु भयो। सांसद रङ्गमती शाहले पनि कुरा उठाउनु भयो र उहाँहरू गएर चाहिँ हेर्नुभयो अघि। अनि हेर्दाखेरि पहिले उहाँहरू जीवनबहादुर शाहको टोली गएर 11 नम्बरको पिलर त छैन, चिनियाले लोप गरेर चाहिँ त भवन बनाएछ भन्ने कुरा हो। 2 दिन पछाडि चाहिँ फेरि के भन्यो, पाइयो है 11 नम्बर पिलर पाइयो भन्यो।
अनि त्यसको केही हप्तापछि चाहिँ केही समयपछि चाहिँ जीवनबहादुर शाहीहरू र अब कर्णाली अञ्चलका मुख्यमन्त्री महेन्द्र शाही हेलिकप्टर लिएर सीमा खम्बा नम्बर 12 मा जानुभएपछि अनि उहाँहरूले अब ओहो यो 12 नम्बरको सीमा खम्बा त नयाँ बनाएछ, यहाँ सल्लै बालुवा पनि छ, भर्खरको रोडा पनि छ, त्यसका नयाँ बनाएछ भनेर भन्नुभयो। अब जीवनबहादुर शाहीले चाहिँ चीनले सीमा अलाइनमेन्ट नै बदलेर चाहिँ नेपालको सीमा मिचेर घर बनायो भनेर भन्नुभयो। यो कुरा आयो। योमा कति तथ्य छ भन्ने कुरा चाहिँ के भने सीमा भनेको प्राविधिक कुरा हो। उहाँहरू जाँदाखेरि चाहिँ त्यो 12 नम्बरको पिलर चाहिँ नयाँ बनायो भनेकोमा चाहिँ उहाँले तथ्याङ्क प्रत्येक सीमा खम्बाको अक्षांश, देशान्तर र उचाइ हुन्छ। त्यो 1962 मा नेपाल र चीनको बिचमा संयुक्त सीमाङ्कन भएर 79 वटा मूल खम्बा, 20 वटा सहायक खम्बा गाडिएका छन्। त्यो 12 नम्बर खम्बा चाहिँ अब सन् 1962 मा अङ्कन गर्दाखेरि त्यसको अक्षांश देशान्तर तोकिएको छ। म तपाईँलाई भनौँ भनेदेखि 12 नम्बर खम्बा नाम्जा भन्ज्याङमा भएको खम्बाको अक्षांश 30 डिग्री 26 मिनट 42 सेकेन्ड उत्तरी अक्षांश र पूर्वी देशान्तर भनेको चाहिँ 81 डिग्री 37 मिनट 38 सेकेन्ड रहेको छ र यसको उचाइ चाहिँ अब 5018 मिटर छ, लाप्चा भन्ज्याङमा छ। अब कुरा आयो, जानुभएको शाहीको टोलीले यो जिपिएस सर्वेबाट चाहिँ त्यो तथ्याङ्क लिनुभयो कि भएन? तथ्याङ्क लिनुभएको भए त प्रकाशमा आउँथ्यो र अनि तथ्याङ्कका आधारले अब 30 डिग्री उत्तर अक्षांश भनेकोमा 28 डिग्री अक्षांश आएको भए मिचिएको ठहरिन्थ्यो। नभए अब 31 भए 30 भएको भए मिचिएको ठहर। यो प्रकाशमा नआएको हुनाले मिच्यो भन्नुमा चाहिँ तथ्यता के हो? अब अर्को कुरो, नेपाल र चीनको बिचमा सन् 1961-62 मा नक्सा बनाउँदाखेरि अब वाटरसेड प्रिन्सिपल, पानी ढलोको श्रृङ्खलाको सिमाना मान्ने भनेर भनिएको थियो। हेर्नुहोस्, अब 11 नम्बरको पिलर ताकुले डाँडोमा छ, 12 नम्बरको पिलर लाप्चा भन्ज्याङमा छ। हेर्नुहोस्, अब त्यहाँ दुईटा पिलरको बिचमा सीमा भनेको पानी ढलोको चाहिँ अपनाइएको छ। पहाडको श्रृङ्खला थुम्कोमा गयो, अनि फेरि नदीमा गयो, त्यसपछि माथि डाँडोको टुप्पामा गएर अन्तिममा गएर चाहिँ पन्नमु डाँडा सबभन्दा अल्गो भाग छ। पन्नमु डाँडाबाट अलिकति दाहिनेतिर नाम्जा भन्ज्याङमा 12 नम्बर पिलर छ। अब यो भनौँ, अब दुईटा पिलरको बिचको सीमारेखा सजो सीमारेखा होइन, तर पानी ढलेको सिद्धान्त अपनाएर कुनै दाहिने कुनै बायाँ पूर्व पश्चिम गएको छ त्यो भन्नुपर्छ। र मिच्यो भन्दाखेरि चाहिँ त्यो मिचिएको भाग भनेको पानी ढलोभन्दा उत्तर पश्चिम पर्छ कि पानी ढलोभन्दा पूर्व दक्षिण पर्छ? त्यो पानी ढलोभन्दा दक्षिण पूर्वतर्फ परेको छ भने नेपालको भागमा बनाइएको होइन। त्यो नयाँ भवन चीनले बनाएको चाहिँ उत्तर पश्चिम पार्छ भने चीनकै भूमिमा बनाएको हुन्छ। यो कुरो चाहिँ जानकारी गराउनु पर्ने, जानकारी गराउनु भएको छैन। र म के भन्छु भने यही सम्बन्धमा चाहिँ नेपाल सरकारले यो गएको भदौ 16 गते गृह सहसचिव आचार्यको नेतृत्वमा एउटा कमिटी बनायो। त्यो कमिटीले गएर चाहिँ निरीक्षण गर्यो। गर्दाखेरि पनि ती टोलीको संयोजकत्वमा सहसचिव आचार्यले के भने भनेदेखि चाहिँ हाम्रा नापीका साथीहरू पनि गएर सीमा खम्बाको अक्षांश लिएका छन्, अब जिपिएस सर्वेबाट अक्षांश लिएको छन् भनेर त्यो समितिले के भनेको छ भने सीमा मिचियो नै भनेर भन्न सकेको छैन। अघि यदि त्यो 12 नम्बरको पिलर शाहीले भन्नुभयो जस्तो नयाँ बनाएको छ, एलाइनमेन्टै चेन्ज गरेको भएदेखि त नापीका प्राविधिज्ञ उपमहानिर्देशक सुशील डङ्गोल समेत गएका छन्। उनीहरूले अब्जर्भेसन गरेर यो त फरक पर्यो बा, हाम्रो नेपालतर्फ मिचिएको रहेछ भनेर भन्नुपर्ने हो नि। त्यो भन्न सकेका छैनन्। त्यो समितिले गृहमन्त्री बालकृष्ण खाँडलाई दिएको प्रतिवेदनमा नि यो उल्लेख गरिएको छैन। तर त्यो उल्लेख त्यसमा के गरेको छ भने यो सीमाको प्रशासनको बारेमा चाहिँ दुवै देशको बिचमा कुराकानी गर्नुपर्छ भनेर भनिएको छ। के भनिएको छ भनेदेखि चाहिँ हेर्नुहोस्, हिल्सामा भएको खम्बा नम्बर 9 मा चाहिँ चीनले
चीनतर्फ परेको सीमा खम्बाको नजिकै सटाएर फलामको बार लगाएको रहेछ अघि। अनि अर्को सीमा खम्बा नम्बर 6 जस्तो लाग्छ, त्यसमा चाहिँ काँडे तारबार राखेको रहेछ। तर चीनले यसरी एकतर्फी तरिकाले गर्न नहुने हो नि त, किनभने खम्बाबाट लगभग नोम्यान्स ल्यान्ड अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार लगभग भनौँ अब 10, 20, 30 मिटर पर चाहिँ सम्म नोम्यान्स ल्यान्ड हुन्छ। त्यो नोम्यान्स ल्यान्डबाट हटाएर आफ्नो क्षेत्रमा मात्रै फलामको बार लगाउनु पर्ने हो। मैले चाहिँ भिडियोमा प्रत्यक्ष हेरेँ, देखेँ, ठ्याक्कै खम्बामा जोडेर गएको छ। त्यो नहुनु पर्ने हो। त्यसैले गृह सहसचिवको प्रतिवेदन पनि यसलाई हटाउनुपर्छ भनेर भनिएको होला। तर उहाँले सीमा मिचिएकै छ, मिचियो चाहिँ सीमा खम्बाको चाहिँ तथ्याङ्क फरक परेको छ भनेर कहिल्यै नभन्नु भएको हुनाले सीमा मिचिएको रहेनछ भनेर त गृहको सहसचिवको टोलीले नै प्रतिवेदनको त आशय दिएको छ नि त, होइन? यद्यपि यो प्रतिवेदन बाहिर त आएको छैन। त्यस कारणले गर्दाखेरि फेरि म के भन्छु भनेदेखि चाहिँ त्यहाँ अध्ययन गर्न जाने जुनसुकै नै होस्, 7वटा पुराना डकुमेन्ट अध्ययन गरेपछि मात्रै हुम्लामा सीमा मिचियो या मिचिएन भनेर भन्न सकिन्छ। 7वटाको थानगन्ती लगाउँछु। पहिलो सन् 1961 को सीमा सन्धि, दोस्रो अब त्यो सन्धि अनुसार सीमाङ्कन गरेर 1961-62 मा सीमा खम्बाको तथ्याङ्क, तेस्रो सीमाको नक्सा बनेको छ, 57 साल नक्सा, 57वटा नक्सा बनेको छ। त्यो मिचियो भनेको ठाउँको नक्सा नम्बर 4, 5, 6 नक्सा बनेको छ कि। अर्को भनेको चाहिँ सीमा प्रोटोकल, बााउन्ड्री प्रोटोकल, सम्पूर्ण काम समाप्त गरेर दुई देशको परराष्ट्र मन्त्रीले प्लेनिपोटेन्सियरीको हैसियतले, सर्वाधिकार सम्पन्नको हैसियतले सन् 1963 मा सीमा प्रोटोकलमा हस्ताक्षर भएको छ। त्यसलाई नवीकरण 1979 मा भएको छ। त्यसलाई पनि नवीकरण 1988 मा भएको छ। त्यसलाई नवीकरण गर्न 2006 देखिको कार्यहरू भइरहेको छ। भनेपछि त सीमा मिचिएको भए त त्यो प्रोटोकल रिन्यू गर्नुभन्दा पहिलेबाट नै संयुक्त टोली जान्छ, दुवै देशको संयुक्त सर्वेयर जान्छ। अनि ठिक छ कि छैन, बिग्रेको भत्किएको खम्बा हो भनेदेखि मर्मत सम्मार गर्छ। नदीले धार परिवर्तन गरेको भए साबिक नै धारमा लगाउँछ अघि। यस्ता कुराहरू गर्नुपर्ने यो भयो। अर्को कुरा चाहिँ एउटा कुरा भन्दा हुनुहोस्, अर्को छैटौँ कुरा चाहिँ के छ भनेदेखि चाहिँ नेपाल र चीनको बिचमा खर्क चरीचरण सम्बन्धी सम्झौता भएको छ सम्बत 2040 सालमा। नेपालको तर्फबाट गृह सचिव वीरबहादुर शाहीले चाहिँ सही गरेका छन्। त्यसमा के भनेको छ भनेदेखि चाहिँ नेपालका बासिन्दाले खर्क चरीचरण, उनको भेडा, च्याङ्ग्रा, खच्चर, गधा चराउन र ल्याउन पाउँछन् अघि। अब तर त्यो नेपालीले चरण तिब्बततिर चरण ल्याएको चाहिँ शुल्क लिइन्छ भनेर अब एउटा घोडा गधाको 12 रुपियाँ 4 महिनाको सिजनलाई, अनि भेडा च्याङ्ग्राको चाहिँ 120 ग्राम उन दिनुपर्छ, अनि चौरीको घिउ चाहिँ 200 ग्राम दिनुपर्छ चौरी छ भने। त्यस कारण 5 वर्षको लागि सुविधा दिनेछ भने यस्तो भनिएको छ। यो मैले किन भनेको भने हेर्नुहोस्, अब मैले भने अब छैटौँ यो हो। 7औँ चाहिँ के छ भने सम्बत 1852 मा अब 1852 पुस 9 गतेमा लासाको अम्बाले नेपालको राजा रणबहादुर शाहलाई चिठी लेखेको छ। त्यसमा चाहिँ ढुङ्गाको साँध लगाएको छ भनेर भनेको छ। यो प्रमाण 7वटा प्रमाण हेरेपछि मात्रै सीमा मिचिएको छ या छैन भनेर भन्न सकिन्छ। त्यसै मिचियो अथवा मिचेको छैन भनेर भन्न सकिँदैन। र एउटा कुरा अन्तिममा के भन्छु भने 1961-62 मा त्यो हुम्लाको लिमी नामखा क्षेत्रमा सीमाङ्कन गर्ने बेलामा नेपाली बासिन्दाले के भनेको छ भने हामीले भेडा च्याङ्ग्रा लगाउनु त चराउनु त पर हो, त्यो किन चीनतिर पार्न लाग्यो भनेर भनेको छ। यही कुरा नेपाली अब सरकारी तहबाट चिनीको सरकारी तहलाई भनेछ। दुवै देशको बिचमा वार्ता भएपछि चीनले के भनेछ भनेदेखि हो नेपालीको बासिन्दाको यहाँ भेडा च्याङ्ग्रा चराउनु ल्याउँथ्यो, तर हामीले शुल्क लिन्थ्यौँ हेर्नुहोस् भनेर शुल्कको कुरा मैले गरिसकेँ होइन। त्यो कारणले अनि नेपाल सरकारले यो कुरो हुम्लाबाट गएको टोलीले सरकारमा चाहिँ जाहेर गर्यो। सरकारमा क्याबिनेटमा तत्कालीन क्याबिनेटमा बस्यो। क्याबिनेट बसेपछि अब यो
अब सीमा मामिला परेपछि सिद्धान्त अपनाउने भनेर तपाईँले पानी ढलोको सिद्धान्त सातवटा बुँदा जुन छ, पानी ढलोको सिद्धान्त अपनायो कि सातवटा बुँदाको आधारमा हामी के निष्कर्षमा पुग्न सक्छौँ भने हामीले तथ्यको आधारमा प्रमाणको आधारमा मात्रै धारणा बनाउँदाखेरि ठिक हुन्छ। चीनको सीमा अतिक्रमणको विषयमा भन्नुभयो, एकदम 100% तपाईँको कुरो 100% सत्य हो। म तपाईँलाई कहाँ लान चाहन्छु भने बुद्धि सर, जस्तो अब अहिले हामीले तत्कालीन रूपमा जुन सीमाका समस्याहरू छन्, हामीले सुरक्षाकर्मीहरूको परिचालनको विषयमा अथवा त्यहाँ प्रविधियुक्त होइन के ढङ्गले चाहिँ अहिले हामीले तत्कालीन रूपमा चाहिँ सीमा अतिक्रमणलाई रोक्ने कुरा, हाम्रो चाहिँ पिलरहरू सुरक्षित गर्ने कुरामा केही नयाँ आइडियाहरू केही हुन सक्छन्? तत्कालीन रूपमा के सोच्नु भएको छ, नयाँ आइडियाहरू के हुन सक्छ? सीमाको सुरक्षा गर्नको निमित्त अहिले पनि हामीले सशस्त्र प्रहरी बलको बोर्डर अब्जर्भेसन पोस्टहरू खडा गरेका छौँ। जम्मा गरेर अहिले मलाई लाग्छ 228वटा बोर्डर अब्जर्भेसन पोस्ट सकेर अब जम्मा भारततर्फको सीमावर्ती र नेपाल चीनको त सीमावर्तीमा चीनतर्फ चाहिँ 8वटा ठाउँमा मात्रै अब यस्तो बोर्डर अब्जर्भेसन पोस्ट छ। अब चीनतर्फ पनि हाम्रो बोर्डर अब्जर्भेसन पोस्टको सङ्ख्या थप्नुपर्छ। गत वर्ष मात्रै अब दार्चुलाको छाङ्रु गागामा चाहिँ बोर्डर अब्जर्भेसन पोस्ट खडा गरिएको थियो, त्यो अहिले गुल्मोमा परिणत भएको छ। अघि यस्तै गरेर अब लिमी नामखामा पनि हिल्सामा पनि होला होइन, छ होला, तर अरू बढाउँदै लानुपर्छ र जसमा कि नेपाल र चीन र नेपाल र भारतकोतिर पनि हाम्रो सिमानालाई मिचिनबाट बचाउनुपर्छ, खम्बालको सुरक्षा गर्नुपर्छ र यस्ता कुराको रिकर्ड सशस्त्र प्रहरीले राख्नुपर्छ। राखिराखेकै होला, म्यान्डेटमा पनि पर्छ। र त्यसैले सीमा सुरक्षा गर्ने आफ्नो जिम्मेवारी आफ्नै देशको हो। मेरो घर कम्पाउन्ड छ भने मेरो त्यो जग्गा सुरक्षा गर्ने त मेरै अब जिम्माको कुरा हो नि त। यदि केही लागेन भने म त अदालत जान्छु नि त, जिल्ला अदालत र सर्वोच्च अदालतसम्म पनि जान्छु नि। यस्ता कुराहरू आफ्नै ठाउँमा छन्। अब तपाईँको यो थुप्रै समस्याहरू देखिए होइन, अब जस्तो कालापानी लगायत लिपुलेकमा अहिले पनि भारतीय सेनाहरूको गस्ती छ, नेपाली जनसमुदाय अथवा नेपाली जनता त्यहाँ प्रवेश गर्ने स्थिति पनि छैन होइन, सीमाका थुप्रै समस्याहरू विभिन्न घटनाहरू घटेको समाचारहरू पनि निरन्तर आइराखेको स्थिति नै छ। यो कन्डिसनमा तपाईँको फेरि राज्य निरीह देखियो, शासकहरू चाहिँ कूटनीतिक रूपमा पनि असफल देखिए। हामीले यो समस्याको छलफल अझै पनि 100 वर्षसम्म गरिराख्नुपर्ने हो कि भन्ने विडम्बना पनि अहिले देखिएको छ। शासकहरू यति निरीह बन्दै गर्दाखेरि युवा पुस्ता र आम जनसमुदायको भूमिका के हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई यो समस्या समाधान? युवा पुस्ताले खास गरेर हेर्नुहोस्, सरकारलाई दबाब सिर्जना गर्नुपर्छ। प्रमाण त हामीसँग छ नि, कालापानी लिपुलेक लिम्पियाधुरसम्म पुगेको चाहिँ अब सुगौलीको सन्धिको धारा 5 ले के भन्छ भनेदेखि नेपालका राजा महाराजा र उनको उत्तराधिकारी काली पारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन्। सिमाना त कालीको रहेछ नि त होइन। अब कुरा रह्यो कालीको उद्गम कुन हो, लिम्पियाधुरा हो भन्ने कुरो चाहिँ थुप्रो नक्सा र प्रमाण छ। मैले सङ्कलन गरे अनुसार चाहिँ अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसबाट ल्याएको, बेलायतको ब्रिटिस म्युजियम लाइब्रेरीबाट ल्याएको, चीनको नेसनल लाइब्रेरी अफ बेजिङबाट ल्याएका छन्। त्यो नक्सामा के भन्छ भनेदेखि लिम्पियाधुराबाट निक्लेकोलाई रिभर काली भनेर लेखेको छ। हेर्नुहोस्, अब यस्ता प्रमाण भएको हुनाले गर्दाखेरि एउटा कुरा जोडिहाल्छु यही सन्दर्भमा बुद्धि सर, यो जुन हाम्रो सुगौली सन्धिको जुन ओरिजिनल पत्र चाहिँ होइन, यो बेचियो अथवा हरायो भन्ने सन्दर्भहरू आइरहेको, यसको तथ्य कुरा के हो यो भनिदिनुहोस् न। एकदम सत्य कुरा। अब सन्धि गरियो नेपाल र ब्रिटिस इन्डियासँग, सन्धि गरेपछि त सन्धिको एक प्रति एउटा देशसँग, अर्को प्रति अर्को देशसँग हुनुपर्ने नेपालसँग छैन। हेर्नुहोस्, अब तपाईँ कुरा गर्नु सन् 1950मा अब मोहन शमशेर नेपालको तर्फबाट र चन्द्रनारायण सिंह एम्बेसडर भारतको एम्बेसडरले सही गरेका थिए। 1950को सन्धिको मूल सन्धि कपी कहाँ छ? खोइ नेपाल सरकारसँग छैन। सर्वोच्चले पनि मगायो, दिन सकेन, यो खालि किताबमा भएको फोटोकपी मात्रै चाहिँ देखायो। मैले कान्तिपुरमा बराबर लेखेको छु, हाम्रो सुगौली सन्धिको सक्कलपति खोइ सक्कलपति गायब गरेको चाहिँ के कारणले होला भनेर मैले अब विश्लेषण गरेको छु भनेदेखि चाहिँ अङ्ग्रेज र नेपालको बिचमा सन् 1814-16मा युद्ध हुँदाखेरि
मेचीदेखि टिस्टासम्म कहिले पनि युद्ध भएन। त्यो क्षेत्रको जमिनको कहिले पनि वाद विवाद तेरो मेरो परेन। तर सुगौली सन्धिमा चाहिँ खर्लप्प पारेर चाहिँ मेचीदेखि टिस्टासम्मको भूभाग गोर्खालीले 45 दिनभित्र इभ्याक्युएट गर्नु खाली गर्नुपर्छ भनेर राय दियो। कहीँ सन्धि सक्कलमा त्यो थिएन कि अङ्ग्रेजले पछि थपेर चाहिँ ख्याप्लाक्क पारेर त्यो हाल्यो कि? त्यति हालेको मात्रै होइन। यो मेचीदेखि टिस्टासम्मको भाग नेपालसँगबाट बलजफ्ती छिनेर लेप्चा प्रदेशलाई सिक्किमलाई दियो टिटिएफ टिटालिया गरेर। त्यहाँ के भनेको छ त्यो टिटिएफ टिटालियामा चाहिँ यस सम्बन्धमा कुनै विवाद पर्यो भने सिक्किम लाप्चा प्रदेश र नेपालको बिचमा विवाद पर्यो भने ब्रिटिस सरकारले मध्यस्थता गर्नेछ निर्णय गर्नेछ भनेको छ। हेर्नुहोस् अब त्यसकारणले सुगौली सन्धिको मुख्य कपी चाहियो। मैले जिज्ञासा गरेअनुसार मेरो विचार गलत हुन सक्छ तर त्यो सुगौलीको सन्धि पत्ता लागेपछि मेरो विचार गलत हो मेरो अध्ययन गलत हो या ठिक हो भन्ने चाल पाइन्छ त्यो पाएको छैन। 1950 को सन्धि मैले भेट्टाएँ। हेर्नुहोस् अब लन्डनमा अध्ययन गर्न जाँदाखेरि मैले ब्रिटिस लाइब्रेरीमा खोजेँ पाइनँ। कहाँ पाउन सकिन्छ भनेर म्याप क्युरेटर एन्ड्रयू कुकलाई सोद्धाखेरि यो हुनसक्छ चाहिँ पब्लिक रेकर्ड अफिस क्युई गार्डन भन्ने ठाउँमा छ त्यहाँ गएपछि पनि पाउन सकिएला भनेर भने म भोलिपल्ट गएँ। भनौँ अब 5 किलोमिटर टाढा क्युई गार्डन पब्लिक रेकर्ड अफिस रहेछ ब्रिटिस सरकारको। त्यहाँ गएर अनि मैले सोधेँ खोजेँ अरू त सन्धि छैन एउटा नेपालसँगको सन्धि के छ जस्तो लाग्यो है मलाई भनेर उसले मलाई हेर्न दियो। हेरिदिँदाखेरि त 1950 को सन्धिको ओरिजिनल कपी रहेछ। अब मोहन शमशेरले स्वहस्त सही गरेको चन्द्रनारायण सिंहले स्वहस्त सही गरेको त्यसमा अर्को एक पाना रहेछ। त्यस बेलाको राजदरबारमा त्रिभुवनको सिल लागेको लेटर प्याड धर्से लेटर प्याडमा त्यो सन्धिलाई इन्डोर्स गरेर तल त्रिभुवनले पनि अङ्ग्रेजीमा बाङ्गो बाङ्गो पर्दै त्रिभुवन वीरविक्रम सहदेव लेखेको रहेछ। त्यो सक्कल सन्धि कसरी बेलायत पुग्यो? सन्धि त मोहन शमशेरले गरेको एक प्रति नेपालमा हुनुपर्ने अर्को प्रति वर्तमान भारतमा हुनुपर्ने नेपालमा नहुने कसरी उहाँ पुग्यो? कतै हामी नेपालीले त्यो सन्धि बेचेर त खाएनौँ 1.8 लाख रुपियाँ दिएर नभए पाउनु पर्ने नि त। बुद्धि सर हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो छलफल बहस समस्याको समाधान नहुन्जेलसम्म निरन्तर जारी रहनेछ। यहाँलाई आफ्नो महत्त्वपूर्ण समयको निम्ति हार्दिक धन्यवाद। तपाईहरू जस्तो युवा पिँढीले चाहिँ यसमा लागिरहनुपर्छ सरकारलाई जवाब दिनुपर्छ। हेर्नुहोस् अब अघि त्यस कारण जनभावना जनजागरण अभियान गरेर तपाईहरूले नेपालको सीमाको सुरक्षा गर्नमा योगदान दिनुहोस्। तपाईँहरूको नाउँ इतिहासमा नेपालको इतिहासमा रोशन रहन्छ भनेर म तपाईँलाई आह्वान गर्छु। धन्यवाद र श्रोता वर्ग सबै प्रतिपट्टि मेरो नमस्कार। हुन्छ धन्यवाद। दर्शकबिन हामी माछी मार्न कालापानी जानेछौँ। कालापानी लिपुलेक लगायतको क्षेत्रबाट भारतीय सेना हट्नेछन् हामी हटाउनेछौँ र सुगौली सन्धिको ओरिजिनल कपी हामी ल्याउनेछौँ। हाम्रो देशको सिमानाको रक्षा गर्नेछौँ। यो अभियानमा हामी छलफल संवाद अनि बहस मार्फत सत्य नजिक पुग्ने हाम्रो यात्रालाई निरन्तर अगाडि बढाउनेछौँ भन्दै आज तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस् धन्यवाद नमस्कार।